दर्शक नमस्ते सबैमा हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै स्वागत छ। आज मैले यहाँहरुको सामु एकदमै मिठो एकदमै सफ्ट स्पोन्जी र जालीदार ठ्याक्कै बजारको जस्तै रसबरीको रेसिपी लिएर आएको छु। यदि हजुरहरूले रसबरी बनाउँदा हजुरहरूको रसबरी चाहिँ फुट्ने अथवा हार्ड हुने जस्ता समस्या छन् भने भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरहरूलाई म केही टिप्सहरू बताउने छु जसले गर्दा चाहिँ हजुरहरूको रसबरी फर्स्ट ट्राईमा नै एकदम पर्फेक्ट र सफ्ट अनि स्पोन्जी बन्नेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला। सब्स्क्राइब गरिसकेपछि छेउमै रहेको घण्टीलाई पनि दबाउन नबिर्सिनुहोला। ल सुरु गरौँ रसबरी बनाउन। त्यसको लागि मैले सबैभन्दा पहिला करिब 1.5 लिटर जति दुधलाई ग्यासमा चाहिँ बोइल हुनको लागि राखिदिएको छु। हजुरहरूले आवश्यकता अनुसार दुध लिन सक्नुहुन्छ। अब यसलाई एकचोटि राम्ररी उम्लिन दिऊ। भिडियोमा देखाए जसरी नै यसलाई चाहिँ चलाउँदै 2 मिनेट जस्तो उमाल्नु होला। यसको चाहिँ सबै फिज मरुन्जेलसम्म हामीले यसलाई केही बेर बोइल गर्नुपर्छ। ल हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो दुधमा चाहिँ राम्ररी बोइल आइसकेको छ। मैले यसलाई चाहिँ चलाउँदै उमालेको छु। दुध चाहिँ केही बेर बोइल भइसके पछाडि अब यतिको भए पछाडि ग्यासको फ्लेम चाहिँ बन्द गरिदिनु होला र यसलाई आधी मिनेट जस्तो छोडिदिनु होला। आधी मिनेट जस्तो सेटल हुन छोडिदिसके पछाडि अब यसमा अलि कागतीको रस राख्दै म हल्का हातले यसलाई चलाउँदैछु। यसमा हामीले थोरै गर्दै कागतीको रस राख्दै यसलाई हामीले फटाउनु पर्छ। यदि हजुरहरूसँग कागती छैन भने भिनेगर पनि युज गर्न सक्नुहुन्छ। उम्लिँदैको दुधमा चाहिँ हामीले कागती अथवा भिनेगर राख्यौं भने यसको छेना चाहिँ अलिक हार्ड टाइपको हुन जान्छ। त्यसैले ग्यास चाहिँ बन्द गरे केही बेर सेटल गरेर अनि मात्रै यसमा कागतीको रस अथवा भिनेगर राख्दै फटाउनु होला। यसो गर्नाले चाहिँ हाम्रो छेना एकदमै सफ्ट बन्छ। अलिक टाइम लाग्छ, फाटेन भनेर नआत्तिनु होला। नफाटुन्जेलसम्म कागतीको रसलाई राख्दै यसरी चलाउँदै गर्नु होला। ल हेर्नुहोस् त हाम्रो दुध चाहिँ कस्तो मजाले फाटिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ पानी एकातिर र छेना एकातिर छुट्टिसकेको छ। यतिको भइसके पछाडि अब यसलाई छोपेर हामी करिब 10 मिनेट जस्तो छोडिदियौं। करिब 10 मिनेट जस्तो छोडिसके पछाडि हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो छेना चाहिँ एकै ठाउँमा कलेक्ट भइसकेको छ र पानी एकदमै मजाले छुट्टिसकेको छ। ल हेर्नुहोस् त यतिकै हामीलाई चाहिन्छ। अब हामी यसलाई तार्नतर्फ लागौं। त्यसको लागि मैले एउटा यहाँ ड्रेनर टाइपको भाँडो लिएको छु र त्यसमाथि चाहिँ कटनको कपडालाई बिछाएको छु। अब यसमाथि मैले अघि फटाएको सबै छेनालाई राख्दैछु। अब एकचोटि नर्मल चिसो पानीले यसलाई मजाले पखाल्नु होला। धेरै बेर पखाल्नु पर्दैन। एकचोटि सर पखालिसकेपछि चाहिँ यसमा अघि हामीले हालेको कागतीको रसको अमिलोपन चाहिँ सबै हटेर जान्छ अनि यसको कुकिङ प्रोसेस पनि बन्द हुन्छ। एकचोटि सर पखालिसकेपछि अब यसलाई एकचोटि मजाले निचार्दिनु होला। धेरै बेर निचार्नु पर्दैन। एकचोटि हल्का निचारिसकेपछि हाम्रो चाहिँ यो छेना तयार हुन्छ अनि यसलाई चाहिँ म यसरी थैलीको रूपमा अथवा भनौं एउटा पोटलीको शेपमा चाहिँ यसरी गाँठो पारेर बाँधिदिनु होला। यतिको भइसके पछाडि अब यसलाई चाहिँ कतैतिर हजुरहरूले झुन्ड्याएर 1 घण्टाको लागि राखिदिनु होला। ल हेर्नुहोस् त मैले चाहिँ पोटली जस्तो बनाएको छु। अब यसलाई चाहिँ म झुन्ड्याएर राखिदिनेछु। यसो गर्नाले चाहिँ यसमा भएको एक्स्ट्रा पानी चाहिँ सबै हटेर जान्छ। ल हेर्नुहोस् करिब 1 घण्टा जस्तो झुन्ड्याएपछि अब म यसलाई चाहिँ खोलेर हेर्दैछु। धेरै बेर चाहिँ यसलाई हजुरहरूले तर्याउनु हुँदैन किनभने यसमा भएको सबै मोइस्चर उडेर जान्छ र हाम्रो छेना चाहिँ एकदमै ड्राई हुन्छ। त्यही भएर लगभग 1 घण्टा जति मात्रै यसलाई तर्याउनु होला। अथवा हजुरहरूलाई इन्स्ट्यान्ट चाहिएको छ भने 10 मिनेट जस्तो केही भारी कुराले थिचेर राखिदिनु होला। यसो गर्नाले पनि हाम्रो छेना तयार हुन्छ। ल हेर्नुहोस् त हाम्रो छेना चाहिँ तयार भइसकेको छ। यसको मोइस्चर पनि सबै उडिसकेको छैन र यसको एक्स्ट्रा पानी पनि सबै तैरिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् हाम्रो रसबरीको लागि चाहिँ एकदमै पर्फेक्ट छेना बनेर तयार भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यतिको भइसके पछाडि अब म एउटा फराकिलो प्लेट लिँदैछु। अब यसमा चाहिँ सबै छेनालाई ट्रान्सफर गर्दैछु। सबै छेनालाई यसमा राखिसकेपछि अब यसरी हत्केलाको सहायताले चाहिँ हजुरहरूले यसलाई भिडियोमा देखाए जसरी नै मजाले माड्नु होला।
छेनालाई यसरी मार्दा चाहिँ हजुरहरूले केही फराकिलो किसिमको केही प्लेटहरू अथवा हजुरहरूले चाहिँ किचन स्ल्याबमा पनि यसलाई मार्न सक्नुहुन्छ। फराकिलो सर्फेसमै मार्नु होला, यसो गर्नाले चाहिँ हाम्रो छेना मजाले मारिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो छेना चाहिँ एकदम क्रम्बली टेक्सचरमा छ। यो चाहिँ एकदम फर्र टाइपको टेक्सचरमा छ। हामीले चाहिँ यसलाई मार्दा मार्दा डो फर्ममा ल्याउनु पर्छ, अथवा भनौँ सुक्खा रोटी बनाउँदा लगाइने आटाको जस्तै डो फर्ममा हामीले यसलाई ल्याउनु पर्छ। यो चाहिँ रसबरी बनाउँदा ध्यान दिनुपर्ने एक महत्त्वपूर्ण कुरा हो। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ छेना एकदमै मजाले म्यास भइरहेको छ। यसको चाहिँ टेक्सचर पुरै चेन्ज भइसकेको छ। क्रम्बली टेक्सचरको थियो भने यसरी कलेक्ट गर्दा चाहिँ हाम्रो डो फर्ममा यो आउन थालिसकेको छ। ल हेर्नुहोस् त, अब यतिको भइसके पछाडि यसमा चाहिँ म 1 चम्चा कर्नफ्लोरलाई राख्दैछु। यदि हजुरहरूसँग कर्नफ्लोर छैन भने यो स्टेजमा हजुरहरूले 1 चम्चा मैदा पनि राखिदिन सक्नुहुन्छ। अब यसलाई पनि छेनासँगै मजाले मिक्स गरौँ। हामीले चाहिँ छेनालाई जति मजाले मार्यौँ त्यति नै हाम्रो रसबरीको बल चाहिँ क्र्याक फ्री र सफ्ट बन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण स्टेप हो। छेना चाहिँ मजाले मारिसकेपछि यो डो फर्ममा पनि आउँछ अनि यसबाट चाहिँ ओइल रिलिज हुन थाल्छ, चिल्लोपन निस्किन थाल्छ। ल हेर्नुहोस् हाम्रो चाहिँ छेना मारिएर डो फर्ममा आइसकेको छ। एकदमै मजाले सफ्ट डो तयार भइसकेको छ। यतिको भइसके पछाडि अब यसबाट चाहिँ अलिकति मिश्रणलाई लिएर 2 हातको सहायताले चाहिँ यसरी गोलो गोलो बल्स बनाउँदै जानु होला रसबरीको लागि। यसरी बल्स बनाउँदा चाहिँ हजुरहरूको बल्स चाहिँ एकदम क्र्याक्स फ्री हुनुपर्छ। यसमा चाहिँ चिराहरू क्र्याकहरू देखिन हुँदैन। एकदमै सफ्ट अनि स्मुथ बल्स हजुरहरूले बनाउनु पर्छ। यदि क्र्याक्सहरू देखियो भने चाहिँ फेरि हजुरहरूले यो छेनालाई केही बेर मजाले मार्नु होला अनि फेरि बल्स बनाउनु होला। हामीले चाहिँ एकदम स्मुथ बल बनाएर तयार गर्नुपर्छ। क्र्याक्स भएको बल भयो भने चाहिँ पछि रसबरी बनाउँदाखेरि यो फुट्न सक्छ। ल हेर्नुहोस् त, हजुरहरूले चाहिँ कत्रो साइजको रसबरी मन पराउनुहुन्छ त्योभन्दा अलिकति सानै साइजको बल बनाउनु होला, किनभने यो पछि पाकिसकेपछि चाहिँ चास्नीमा पकाउँदा फुलेर डबल हुन जान्छ। यसरी नै सबै बल्सहरू बनाएर तयार गरौँ। ल हेर्नुहोस् त, मैले चाहिँ कुरै कुरामा सबै रसबरी बल्स पनि बनाएर तयार गरिसकेको छु। अब ग्यासमा चाहिँ एउटा कराईलाई राख्नु होला। त्यसमा चाहिँ म यस्तो खालको कचौराको 1.5 कचौरा जति चिनीलाई राख्दैछु। त्यसै गरी सोही कचौराबाट म 3 कचौरा पानी पनि राख्दैछु। हजुरहरूले जति चिनी राख्नुभयो त्यसको चाहिँ डबल पानीलाई राख्नु होला। अनि अर्को ध्यान दिनुपर्ने कुरा, रसबरीको चास्नी बनाउँदा चाहिँ फराकिलो भाँडामा नै बनाउनु होला। एकचोटि बोइल आइसकेपछि यसमा चाहिँ म अलिकति सुकमेललाई क्रस गरेर राख्दैछु। यसलाई पनि केही बेर बोइल हुन दिनु होला। त्यस पछाडि चाहिँ म यसमा 2 चम्चा जति दुधलाई राख्दैछु। दुध राख्नाले चाहिँ हाम्रो चिनीमा रहेको फोर चाहिँ एकछिन बोइल भएपछि सबै तैरेर आउँछ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो फिजलाई चाहिँ एउटा छान्नेको सहायताले सबै निकालेर फ्याल्दिनु होला। यसो गर्नाले चाहिँ हाम्रो चिनीको चास्नी एकदमै सफा बन्छ। हाम्रो चिनीमा चाहिँ धेरै फोरहरू हुन्छ, हामी देख्न सक्दैनौँ। त्यसैले चाहिँ दुध राख्यो भने सबै यो फोर चाहिँ माथि तैरेर आउँछ। सुकमेलको बोक्रालाई पनि निकालिदिँदा हुन्छ, किनभने यसको फ्लेभर चाहिँ पानीमा आइसकेको छ। ल हेर्नुहोस् त, हाम्रो चास्नी चाहिँ कस्तो सफा भएर रेडी भइसकेको छ। यो बोइल भइसकेको छ। चास्नी तयार गर्दा जहिले पनि फराकिलो भाँडामा गर्नु होला। अब यसमा चाहिँ स्मुथ बल अघि हामीले रेडी गरेको हेर्नुहोस् त कति स्मुथ भएको छ। यसलाई एक एक गर्दै सबै चास्नीमा राख्दैछु। फराकिलो भाँडामा हजुरहरूले चाहिँ चास्नी तयार गर्नुभयो भने हाम्रो रसबरी चाहिँ मजाले खिलेर पाक्न सक्छ। यदि सानो मुख भएको भाँडो भयो भने चाहिँ यो अलिक खाँदिन्छ। त्यही भएर चाहिँ फराकिलो भाँडोमा भरिसके हजुरहरूले रसबरीलाई पकाउनु होला। ल हेर्नुहोस्, मैले चाहिँ सबै रसबरी बल्सलाई राखेर पनि भ्याइसकेको छु। अब यसलाई एकचोटि बोइल आउन दिनु होला। बोइल भइसकेपछि चाहिँ यसलाई छोपेर 15 मिनट जस्तो पाक्न दिनु होला। करिब 15 मिनट जस्तो पाकिसकेपछि ल हेर्नुहोस् त कस्तो डबल साइजमा हाम्रो रसबरी फुलेर तयार भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। अहिलेको बल्स भन्दा पनि डबल साइज भइसकेको छ। यो चाहिँ फुलेर काहीँ फाटेको पनि छैन र यो फुटेको पनि छैन र एकदमै सफ्ट भएर तयार भइसकेको छ। हेर्दैखेरि कति स्पोन्जी रसबरी। अब ग्यासको फ्लेम बन्द गरिदिएर यसलाई चाहिँ हामी सर्भ गर्नतर्फ लागौँ। रसबरीलाई चाहिँ हजुरहरूले डेजर्टको रूपमा अथवा फ्यामिली गेट टुगेदरमा अनि साथीभाइसँग रमाइलो गर्दा डेजर्टको रूपमा पनि हजुरहरूले बनाएर इन्जोय गर्न सक्नुहुन्छ।
भिडियोलाई पुरै हेरेर मेरो टिप्स र ट्रिक्सहरू फलो गर्नुभयो भने हजुरहरूको पनि घरमा यसरी नै पर्फेक्ट रसबरी फर्स्ट ट्राईमै बनेर तयार हुनेछ। ल हेर्नुहोस्, म चाहिँ हजुरहरूलाई यो रसबरी एउटा निकालेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त कस्तो सफ्ट देखिएको छ। हजुरहरूलाई म निचारेर पनि देखाउने छु। ल हेर्नुहोस् कति स्पोन्जी कति सफ्ट रसबरी हाम्रो बनेर तयार भइसकेको छ। हजुरहरूले पनि एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला। र भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला। फेरि यस्तै नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।